ढोका खोल्नु मेघलाई गोलेन सर ठिक छ गुड गुड ल लाइन हान्यो माथिबाट मिस्टेक ठिक छ भयो ल बिचमा खनायो बिस्तारै भयो अब झ्याप्पा हाल्यो गुड छेउमा झ्याप्पा हाल्यो गुड कफ सिधा माथिबाट लाइन माथिबाट गुड हो त्यस्तो एक्सपेक्टेसन गर्नु गलत हो कि सर ओहो ठिक छ गुड गुड फेरि हाल्यो अझै एउटा हट्छ ल गुड माथिबाट लाइन सही हाल्यो ल गुड बिस्तारै बिचमा हाल्नु गुड हो अब झ्याप्प हो फेरि बिस्तारै फेरि छेउमा झ्याप्प अझै एउटा खनाउनु मजाले माथिबाट बिस्तारै लाइन गुड दामी हान्यो ल ठिक छ ल अब झ्याप्पा हाल्यो हो फेरि झ्याप्पा हाल्यो गुड माथिबाट लाइन अब ठिक छ बिचमा सट्ट हो गुड ल हान्यो गुड ठिक छ ठिक छ ठिक छ ठिक छ अझै एउटा भयो अब अझै हट्छ सही हो ल बाबा हान्यो ल ल टुलिप हान्यो ठिक छ गुड ओइ टुलिप बिस्तारै बिस्तारै हाल्यो हो गुड बिस्तारै हो गुड ठिक छ कप सिधै गर्दै हाल्नु ठिक छ गुड हो गुड फेरि एउटा खत्तर भन्यो भयो अझै एउटा हो गुड ठिक छ ल बनाउनु बिस्तारै बिस्तारै आनन्दले ल भयो गुड झ्याप्पा हाल्यो अलि पछाडि हाल्नु पऱ्यो कि झ्याप्पा हो ठिक छ फेरि एउटा ठिक छ गुड माथि उठायो लाइन तान्यो ठिक छ ल ल ल भयो हात त के बिना काम हो ठिक छ फेरि हाल्यो झ्याप्प गुड फेरि एउटा गुड माथिबाट बिस्तारै लाइन